data cotidiana family hai sin hai na pues roi no te ru gari ha दर्शकबिन नमस्कार. लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ. म अनुपम भट्टराई र आज हामी विशेष गरी श्रावणको पहिलो सोमबार पशुपतिनाथको मन्दिरमा आइपुगेका छौँ, जहाँ हिन्दूहरूको पवित्र मन्दिर मानिन्छ. देवाधिदेव महादेवको आज साउनको सोमबार व्रत गरेपछि आफ्नो मनोकामनाहरू सिद्ध हुने शास्त्रमा उल्लेख अनुसार गरिएअनुसार चाहिँ यहाँ चाहिँ व्रत बस्नको लागि चाहिँ सोमबारको व्रत बस्नको लागि यहाँ तीर्थालुहरू भक्तजनहरू चाहिँ आउनुभएको छ. उहाँहरूसँग चाहिँ हामीले यसको चाहिँ सोमबारको महत्त्व के छ त्यो विषयमा कुराकानी गरेर पनि तपाईँहरूलाई सुनाउनेछौँ. अहिले भने लाग्छौँ हामी माहौल हेर्नतर्फ. दिदी स्वागत छ हजुरलाई लोकान्त टिममा. साउनको सोमबारको महत्त्व चाहिँ के छ भनिदिनु न अलिकति. किन व्रत बस्नु भयो? शिवजीलाई पूजा गर्नलाई बसेको. यसको चाहिँ के फल प्राप्त हुन्छ त? यसबाट आफूले सोचे अनुसारको फल प्राप्त हुन्छ. हुन्छ, धेरै धन्यवाद. धन्यवाद. दर्शकवृन्दहरू, हजुरहरूले थाहा पाइ नै हाल्नुभयो अहिले आजको सोमबारको व्रत बसेर पछि के फल प्राप्त हुन्छ, साथै किन व्रत बसिन्छ. यो विषयमा हामीले तपाईँहरूलाई यहाँ भक्तजनहरूलाई यहाँ आउनुभएका भक्तजनहरूलाई चाहिँ कुराकानी गरेर तपाईँहरूलाई सुनाइ नै हाल्यौँ. अझै पनि हामी तपाईँहरूलाई चाहिँ यसको बारेमा केही कुराकानी गरेर चाहिँ सुनाउने छौँ. स्वागत छ हजुरलाई लोकान्त टिममा. हजुरको नामबाट सुरु गरौँ. मेरो नाम सुनि पाण्डे. आज व्रत बस्नु भएको छ होइन, के का लागि बस्नु भएको? अब के को लागि बस्नु भन्ने, अब भन न, मानि जस्तै श्रीमान पाऊँ भनेर बसेको. हुन्छ, धेरै धन्यवाद छ. दर्शकवृन्दहरू, हामीले तपाईँहरूलाई यहाँ व्रत बस्न आउनुभएका भक्तजनहरूलाई, दर्शन गर्न आउनुभएका भक्तजनहरूलाई चाहिँ कुराकानी गरेर तपाईँहरूलाई सुनाइ नै हाल्यौँ. अझै पनि हामी केही यहाँ भक्तजनहरूसँग चाहिँ कुराकानी गरेर तपाईँहरूलाई सुनाउने छौँ. स्वागत छ हजुरलाई लोकान्त टिभीमा. हजुर, हजुरको नाम? मेरो बिमला. कहाँबाट आउनुभयो? बनेपा. बनेपाबाट आउनुभयो. यो साउनको सोमबारको महत्त्व के छ अलिकति भनिदिनु. महत्त्व कस्तो भने, आफ्नो मनको आशंकाहरू पूर्ण होस् होइन, आफ्नो घर परिवार सुख शान्ति रहोस्, भगवान् भोलेनाथले सबैलाई शान्ति दिउन्, कहीँ दुर्घटनाहरू यस्तो घटनाहरू नघटोस् उहाँको कृपाले, म त्यही भन्न चाहन्छु. कसरी पूजा गर्नुहुन्छ? म खालि बेलपत्र र जौतिलले मात्रै, गाईको दुधबाट. म स्वयं आफै भगवान् हो. साउनको व्रत गरेर चाहिँ के फल प्राप्त हुन्छ? फल प्राप्ति हुन्छ भने आफ्नो परिवारलाई सुख शान्तिको लागि,
हुन्छ, धेरै धन्यवाद। शुभ सन्देश व्रत लिएर पूर्ण भएका व्रतालुहरूले सबैलाई दिनुहुन्छ। दिको चिसो पानी सिबानुवाको भएको छाला नाको माला कति सुहाको, हातमा त्रिशूल डम्बरले आङमा भएको छाला, हिरा मती होइनन् उनले लाउँछन् नाको माला, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे गौरी शङ्कर पार्वतीकै साथ, शिव पार्वतीकै साथ पशुपतिनाथ। व्रत व्रत भने आफ्नो लागि बस्ने हो, अब होइन अब आफूले अब धर्म कर्म गर्ने हो, आफ्नो कोहीले आफ्नो फ्यामिलीको लागि बस्छन्, कोहीले आफ्नो लागि बस्छन्, कोहीले अब कस्तो भनेपछि अब छोरी मान्छेहरूले चाहिँ प्रायः बुढाको लागि बस्छन्, अब कोही हुन्छ अब हरेकको एउटा इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि हो नि त। अब फल त त्यो अब आफूले विश्वास गर्ने हो, त्यो त अब हुने नहुने अब केहीमा पनि उयो हुँदैन नि त त्यस्तो त अहिले होइन। हुन्छ, धेरै धन्यवाद हजुरलाई, थ्याङ्क यू। दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँ आउनुभएका भक्तजनहरूसँग चाहिँ कुराकानी गरेर साउन्डको महत्त्व के छ सोमवारको त्यस विषयमा चाहिँ कुराकानी गऱ्यौँ। अहिले पनि हामी पुनः कुराकानीतर्फ नै लाग्छौँ। दिदी, स्वागत छ हजुरलाई लोकान्त टिभीमा। नमस्कार। हजुरको नाम? ए, पुष्पा कार्की। साउन्डको सोमवारको व्रत बसेर चाहिँ के प्राप्त हुन्छ? अब पहिल्यैबाट चलिआएको परम्परा होइन, अब त्यही हो। अब बिहान भएका केटाकेटीले चाहिँ अब आफूले सोचेको राम्रो, अब आफूले चाहेको पति पाओस् भनेर अब बिहे भएका अब आइमै केटी मान्छेहरू चाहिँ अब राम्रो आफ्नो पतिको दीर्घायुको लागि। साउनको सोमबार प्रत्येक सोमबार बस्नुहुन्छ या सोमबार यो सोमबार मात्रै? होइन, प्रत्येक सोमबार बस्ने गरेको छु। हजुर, फल पाउने आश कतिको छ? अब भगवान्सँग मागेपछि अब भगवान्ले पुर्याउनुहुन्छ भन्ने आशा त राखेरै आएको हो। हुन्छ, धेरै धन्यवाद छ जानकारीको लागि। दर्शकबिन, हामीले पक्कै पनि तपाईँहरूलाई आजको साउनको सोमबारको महत्त्व के छ, साथै व्रत किन बसिन्छ भन्ने बारेमा चाहिँ कुराकानी गरेर तपाईँहरूलाई सुनाइ नै हाल्यौँ। हामी पुनः कुराकानी गर्नेछौँ यहाँ आउनुभएका भक्तालुजनहरूसँग। स्वागत छ हजुरलाई लोकान्त टिभीमा। हजुरको नामबाट सुरु गरौँ न। मेरो नाम सरस्वती साई। कहाँबाट आउनुभयो? बानेश्वरबाट। यो साउनको सोमबारको महत्त्व के छ अलिकति भनिदिनु न, किन व्रत बसिन्छ? साउनको सोमबार अब जे होस् आफ्नो शान्ति, आत्माको शान्ति होइन, अब आफ्नो परम्परा आफ्नोलाई बचाइराख्नुको लागि जे होस् आफ्नो धर्म कर्ममा पनि लाग्नुपर्छ भन्ने, अब जे होस् आफ्नो परम्परालाई बचाइराख्नु। प्रत्येक साउनको सोमबार वर्षैपछि बस्दै आउनु भएको छ के छ? हजुर, प्रत्येक नै थुप्रै वर्ष भइसक्यो बसेको, बसेर नै आइराखेको छु। फल पाउने आश चाहिँ कतिको छ? फल त पाइराखेको छु, छोरा छ, छोरी छ, बुढो छ, अब सब चिज आफूसँग छ, त्यो चाहिँ राम्रो नै छ, फ्यामिलीहरू एकदमै राम्रो छ। त्यही हुन्छ, धेरै धन्यवाद छ जानकारी। धन्यवाद। दर्शकबिन, हामीले यहाँ पशुपतिनाथको मन्दिरमा आउनुभएका, दर्शन गर्न आउनुभएका भक्तालुजनहरूसँग चाहिँ कुराकानी गरेर तपाईँहरूलाई साउनको व्रतको महत्त्व के छ, साउनको सोमबारको महत्त्व के छ, त्यो विषयमा चाहिँ कुराकानी गरेर तपाईँहरूलाई सुनाइ नै हाल्यौँ। हामी पुनः अर्को कोहीसँग पनि हामी भक्तजनहरूसँग कुराकानी गरेर तपाईँहरूलाई सुनाउने नै छौँ। स्वागत छ हजुरहरू सबैलाई लोकान्त टिभीमा। धन्यवाद। कहाँबाट आउनुभयो हजुर? यहाँ चाहिँ हाल बसाइ चाहिँ गौशाला भनौँ न। हजुरहरू घरहरू चाहिँ कता? घर चाहिँ एक्ज्याक्ट बागलुङ मेरो चाहिँ। हजुरको? मेरो जापा। हजुरको? दैलेख। हजुरको? सिर्खेत। यो आजको साउनको सोमबारको महत्त्व के छ अलिकति भनिदिनु न? त्यस्तै धर्म मान्नेहरूलाई होइन, हजुर, पूजा आजा गर्ने त्यस्तै त हजुर, त्यही नै हो, पूजा आराधना गर्नको लागि नै, अब आफूले चाहेको कुरा पुगोस् भन्नको लागि नै आइरहेको भनौँ न। व्रत किन बसिन्छ? व्रत मागेको पुगोस् भन्नको लागि होइन, भगवान्को माग्ने त हो नि, त्यही त हिन्दू धर्मावलम्बीको अनुसार चाहिँ अब राम्रो श्रीमान पाऊँ भनेर बस्छन् छोरीचेलीहरू चाहिँ, श्रीमान पाऊँ छोराहरू चाहिँ, अब सुख शान्ति होस्, सबैलाई राम्रो होस्, घरमा समृद्धि होस् होइन,
त्यही नै जस्तो लाग्छ मेरो विचार. छोरीले राम्रो पति पाऊँ भनेर बस्दाखेरि छोराले नि त पत्नी पाऊँ भनेर बस्न मिल्छ होला नि? त्यो त मिल्नु पर्ने हो, मिल्दैन. तर अब त्यो प्रावधान पहिलेदेखि नआएको हुनाले होइन छोरा मान्छेले सबै सुख शान्तिकै लागि माग्छ भनौँ न सबैले. फल प्राप्त हुने आश कतिको छ हजुरहरूलाई? फल त अब तपाईँको आस्था गरेपछि पक्कै पनि प्राप्त भइ नै हाल्छ. त्यो त कसरी व्रत बस्दै हुनुहुन्छ अथवा भनौँ अहिलेसम्म व्रत चाहिँ कसरी बसिराख्नु भएको छ? हामी चाहिँ बिहान 4 बजेदेखि आएर लाइन बसेको. हजुर, 4 बजे आउँदाखेरि नै वहाँबाट हिँड्दा 4 बजे थियो. अब यहाँ लाइनमा बस्दा बल्ल पाल्ल आयो. यस्तो अब व्रत बस्नुभन्दा अगाडि सबैभन्दा अगाडि नुहाउनुपर्छ, नुहाउनु भयो कि भएन? 4 बजे उठेर नुहाइ त कसरी आउनु? हामी लाइनमा बस्दा बस्दै भेट भयो हामी सबैजना. मेरो चाहिँ आज जन्मदिन परेकोले म चाहिँ विशेष यहाँनिर त्यसैको लागि आएको थिएँ होइन. अनि त्यस्तै लाइनमा आउँदा आउँदै भाइहरूसँग भेट भयो क्या भाइहरू. अनि गफ गर्दा गर्दै यसरी साथी भयो होइन. सँगै पूजा गरेर यसो रमाइलो गर्नु निक्ति अरे. हुन्छ, हजुरलाई पनि ह्याप्पी बर्थडे टु यु. थ्याङ्क यू धन्यवाद छ हजुरलाई जानकारीको लागि. दर्शकबिन्दु, पक्कै पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो साउनको सोमबारको महत्त्व के छ, साथै श्रावण महिनाको चाहिँ महत्त्व के छ, त्यो बारेमा हामीले कुराकानी गरेर तपाईँहरूलाई यसको बारेमा चाहिँ विशेष जानकारी दिइ नै हाल्यौँ. तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला, साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला. अहिले पनि हामी यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ. हस्त, नमस्ते.